पहिलो कोरन्थी दुई अध्यायको दुई अध्यायले आज हामी हेर्नेछौँ। पहिलो कोरन्थी दुई अध्याय हामीले विगत हप्ताहरूमा एक अध्यायलाई हामीले पुरा गरिसकेका छौँ भने आज हामी दुई अध्यायमा हामी जानेछौँ। पहिलो कोरन्थी दुई अध्याय यहाँ यसरी लेखिएको छ, म सबैजनाको निम्ति पढिदिनेछु। भाइ हो, म तिमीहरू कहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आएन, किनकि तिमीहरूसँग हुँदा यीशु ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्पसाद आए, मेरो उपदेश र सन्देश घात लाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। तापनि परिपक्व भएकाहरूका बिचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि, जो निश्चय बिति जानेछ, तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनुभयो। यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्, तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँगे नै थिएनन्। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नुभएको छ, तर परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ, किनकि मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसैले मानिसका विचारहरूलाई बुझ्न सक्छ, त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैनन्। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैनन्, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त ख्रीष्टको मन छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्, वचन पढाएर सुनाएमा उहाँले हामीलाई आशिष दिनुभएको होस्। हुन्छ, हामी यहाँनिर आज के पाउँदछौँ भन्दाखेरि अनि पवित्र आत्माको शक्ति र काम है। आजको वचन खण्डमा हामी विशेष गरेर पवित्र आत्माको शक्ति र पवित्र आत्माको काम, पवित्र आत्माको शक्ति र ज्ञानलाई चाहिँ हामी यहाँनिर देख्दछौँ। आज हामी विशेष गरेर सुसमाचारको प्राथमिकता अथवा सुसमाचारको प्रभावकारिता पवित्र आत्माको शक्तिमा हुन्छ र पवित्र आत्माद्वारा प्राप्त हुने ज्ञान स्थायी हुन्छ। सुसमाचारको प्रभावकारिता पवित्र आत्माको शक्तिमा हुन्छ भने पवित्र आत्माद्वारा प्राप्त गरिएको ज्ञान चाहिँ स्थायी हुन्छ। यसरी चाहिँ हामी यहाँनिर आज विशेष गरेर परमेश्वरद्वारा हामीलाई दिनुभएको अथवा परमेश्वरको पवित्र आत्माको शक्ति र ज्ञानको विषयमा आज हामी यहाँनिर देखा पढ्दछौँ। आजको वचनखण्डले हामीले यही कुराहरू सिकाउँदछौँ। अब यहाँनिर पाउँदछौँ, अब कुनै पनि खेलाडीले कुनै पनि गेममा सहभागी हुनका लागि चाहिँ अनि उसले खेल प्रस्तुत गर्नका लागि चाहिँ उसले धेरै कुराहरू तयारी गर्नुपर्ने हुन्छ है। उसले चाहिँ अब तालिमको आवश्यक अनुसारको तालिमको अनि लिएको हुनुपर्छ, उसलाई चाहिने अनि स्रोत साधन अथवा सामग्रीहरूको अनि कपडाको लगायत विभिन्न किसिमले चाहिँ उसमा चाहिँ आवश्यक पर्ने आफ्नो बहिरी कुराहरू चाहिँ जुटाएको हुनुपर्छ, अनि साथसाथै उसमा त्यो बहिरी रूपले ऊ हेर्दाखेरि बहिरी रूपले परिपूर्ण भए तापनि उसमा अनि खेलप्रति भएको अनुशासन पनि हुनु आवश्यक छ है। त्यसै गरी आज एउटा प्रचारकले एउटा हामी सुसमाचार वाहकले
प्रचार गर्दाखेरि परमेश्वरको वचनलाई चाहिँ प्रचार बनाउन चाहिँ वचनलाई चाहिँ प्रभावकारी बनाउनका लागि चाहिँ के कुराहरू चाहिँ आवश्यक छ त के गर्नुपर्छ त हामी सुसमाचार प्रचार गर्दै गर्दा एउटा सुसमाचार वाहकले एउटा प्रचारकले आफूले प्रचार गर्न लागेको वचनलाई चाहिँ प्रभावकारी बनाउन आफूले सुनाएको सुसमाचार चाहिँ प्रभावकारी मानिसहरूले हामीले सुनाएको सुसमाचार चाहिँ विश्वास गरौँ भने हामीले चाहिँ प्रभावकारी बनाउनको लागि के कुराहरूमा हामीले ध्यान दिनुपर्छ के कुराहरू चाहिँ हामीले गर्नुपर्छ भने एउटा गहन अध्ययन गर्नुपर्छ है अथवा हामीले चाहिँ अनि अध्ययन गर्नुपर्छ अनि यहाँनिर हामी पाउँदछौँ अनि पुस्तकहरू विभिन्न किसिमको पुस्तकहरू पढ्नुपर्छ उदाहरणहरू हुनुपर्छ हामीले सुहाउँदो उदाहरणहरू हुनुपर्छ हामीले के प्रचार गरिरहेका छौँ हामीले कस्तो व्यक्तिलाई चाहिँ हामीले कुन तरिकाले हामीले सुसमाचार सुनाइरहेका छौँ त्यो आधारित रहेर चाहिँ हामीले उदाहरणहरू हुनुपर्छ अनि प्रशस्त मात्रामा कि अनि बाइबलका पदहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ बुझाउनुपर्ने सुनाउनुपर्ने हुन्छ भने उचित हाम्रो अनि पहिरन पनि हाम्रो उचित तरिकाको हुनुपर्छ है हाम्रो बोली वचन हाम्रो हाउभाव चाहिँ ठिक तरिकाको हुनुपर्छ यदि हामीले कसैलाई सुसमाचार सुनाउँदैछौँ भनेदेखि हामी आफ्नै हाउभाव आफ्नै बोली वचन चाहिँ तिखो छ मूर्ख जस्तो छ ठुलो ठुलो स्वरले धम्क्याएको जस्तो आवाज बोल्दछौँ भने हामीले गरेको प्रचार चाहिँ व्यर्थै हुन्छ अथवा त्यो चाहिँ सुहाउँदो भएन अनि उचित हाम्रो पहिरन हुँदैन यी कुराहरू चाहिँ हामीले विशेष ध्यान दिनुपर्दछ अनि त्यसै गरी हामी साथसाथै हामी प्रार्थनामा लागिरहनुपर्छ प्रार्थना गर्नुपर्छ उपवासमा हामी सहभागी हुनुपर्छ विशेष ध्यान दिनुपर्ने कुराहरू एकअर्काले चाहिँ सरसल्लाह चाहिँ गर्नुपर्ने सरसल्लाहमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ यसरी चाहिँ अनि परमेश्वरको काम गर्नका लागि यी कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुँदछ भने आजको वचनले चाहिँ हामीलाई के भन्दछौँ यसरी चाहिँ जब पावलले कोरिन्थको मण्डलीले हामीलाई यो सबै कुराहरू प्रचार गर्नुभयो है यसरी पावल एउटा धेरै पृष्ठभूमि अथवा पावल चाहिँ फरक किसिमको पृष्ठभूमिबाट आएको हुनाले पावलसँग चाहिँ धेरै ज्ञान अथवा धेरै अनुभवको कुराहरू छन् तर यसरी अनुभव भएर पनि यहाँनिर पावलले चाहिँ जब विश्वास गर्नुभयो जब यीशु ख्रीष्टले अथवा परमेश्वरले पावललाई बोलाउनु भयो बोलावट पाए अनि त्यस पछाडि पावलले आफूसँग भएको ज्ञान आफूसँग भएको अनुभवहरूलाई छोडेर यहाँनिर के गर्नुभयो पवित्र आत्माको शक्तिमा चाहिँ काम गर्नुभयो है यहाँनिर हामी पाउँदछौँ पवित्र आत्माको शक्ति चाहिँ हामी यहाँनिर पाउँदछौँ यसरी चाहिँ पावलले अनि पवित्र आत्माको शक्तिमा चाहिँ काम गर्नुभयो पावलसँग धेरै ज्ञान छ है अनि हामी देख्दछौँ पावलसँग धेरै अनुभवको कुराहरू छ अनुभवहरू छ अनुभव बटलेको छ अनि त्यसै गरी ज्ञान छ बुद्धि छ तर पनि पावलले के गर्नुभयो भन्दाखेरि यहाँनिर सुसमाचार प्रचार गर्दाखेरि मानिसहरूको बिचमा चाहिँ के गर्नुभयो भन्दाखेरि हामी यहाँनिर पाउँदछौँ अनि धेरै ज्ञान र अनुभव थियो तर पावलले के गर्नुभयो जब उनले यसुको सुसमाचार प्रचार गर्न प्रारम्भ गरे यहाँनिर हामी आफूले प्राप्त गरेको ज्ञानलाई अनि अनुभव र चतुर्याईको आधारमा पावलले प्रचार गर्नुभएन यहाँनिर चाहिँ उन काम गर्नु भएन तर उनले चाहिँ सुसमाचारलाई चाहिँ ख्रिस्ट केन्द्रित बनाए है आफूले चाहिँ केही नजाने जस्तो अथवा आफूसँग धेरै बाहिरी शक्ति अथवा बाहिरी ज्ञान अनुभवहरू धेरै भए तापनि काम गर्ने अनुभव भए तापनि पावलले के गर्नुभयो आफ्नो बल आफ्नो बुद्धि अथवा आफ्नो अनुभवमा चाहिँ काम गरेनन् पावलले चाहिँ आफूलाई चाहिँ कमजोर अथवा केही नजाने जस्तो गरेर अथवा त्यो आफूले प्रचार गरेको सुसमाचारलाई ख्रिस्ट केन्द्रित बनाए आफ्नो ज्ञानको आधारमा होइन आफ्नो बुद्धिको आधारमा होइन आफ्नो अनुभवको आधारमा होइन तर यहाँनिर चाहिँ पावलले ख्रिस्ट केन्द्रित बनाए है आफूले प्रचार गरेको यहाँ कोरिन्थको मण्डलीमा चाहिँ कोरिन्थमा चाहिँ जब प्रचार यात्रा सुरु गर्नुभयो अथवा अन्य ठाउँहरूमा प्रचार गर्नुभयो सबै ठाउँहरूमा चाहिँ पावलले चाहिँ ख्रिस्ट केन्द्रित चाहिँ सुसमाचार गर्नुभयो यसरी चाहिँ सुसमाचारको प्रभावकारिता पवित्र आत्माको शक्तिमा हुन्छ अर्थात् पवित्र आत्माको शक्तिमा चाहिँ पावलले सुसमाचार घोषणा गरेको कुराहरू हामी यहाँनिर देख्दछौँ यसरी भाइ हो अब म तिमीहरू कहाँ आउँदा गवाहीको घोषणा गर्दै आएन अन्त ठुला ठुला कुराहरू र बुद्धिका परमेश्वरको गवाहीको घोषणा गर्दै आएन यहाँ पावलले त्यही भन्नुहुन्छ आफूसँग धेरै ज्ञान छ बुद्धि छ अनुभव काम गर्ने अनुभवहरू छ तर पनि कोरिन्थका विश्वासीहरू माझ कोरिन्थीहरूको माझमा सुसमाचार सुनाउँदाखेरि आफूले चाहिँ बुद्धिको ठुलो ठुलो बुद्धिका कुराहरू गर्नु भएन अथवा परमेश्वरको ठुलो ठुलो गवाहीका कुराहरू पनि घोषणा गरिएन पावलले के मात्र घोषणा गरे भन्दा आफूसँग जति नै ज्ञान गुणका कुराहरू भए तापनि पावलले के गरे भन्दाखेरि मात्र यीशु ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक
अरू केही नजाने र मैले निश्चय गरेको थिएँ, किनभने त्यहाँनिर पावलले आफ्नो ज्ञान र शक्तिमा घोषणा नगरिकन पावलले चाहिँ केही नजाने जस्तो गरेर अथवा केही नजाने जस्तो मात्र यीशु ख्रिस्ट चाहिँ हामी मानिसहरूको निम्ति चाहिँ क्रुसमा चाहिनु भयो, अथवा हामी पापी मानिसहरूलाई क्षमा दिनका लागि, हामी पापी मानिसहरूलाई बचाउनका लागि यीशु ख्रिस्ट चाहिँ क्रुसमा मर्नु भयो। यसै यो सुसमाचार चाहिँ घोषणा गर्नुभयो पावलले, मसँग यो त्यो ज्ञान छ, म यो पृष्ठभूमिबाट आएको, म पहिले यसरी विश्वासीहरूले सताउँथेँ, पछि चाहिँ भने परमेश्वरले यो काम गर्नुभयो। यो विभिन्न कुराहरू चाहिँ पावलले, मसँग यति ज्ञान छ, म यस्तो मानिस थियो, म पहिले विश्वास गर्नुभन्दा अगाडि भन्नु, उसले आफ्नो गवाई चाहिँ त्यहाँनिर राख्नु भएन, अथवा राख्नु भयो तर उसले आफ्नो गवाईलाई प्राथमिकता दिनु भएन। जस्तो मात्र पावलले के प्राथमिकता दिनुभयो भन्दाखेरि सुसमाचारलाई प्रभावकारी बनाउनको लागि ख्रिस्ट केन्द्रित मात्रै बनाउनु भयो। यदि पावलले आफ्नो ज्ञान गुणका कुराहरू, आफूले प्राप्त गरेको ज्ञान अनि आफूले प्राप्त गरेको त्यो अनि शक्तिमा अनुभवमा चाहिँ प्रचार गरेको भएदेखि मानिसहरूले ख्रिस्ट यीशुमा अनि विश्वास गर्दैन थियो होला, किनभने ख्रिस्ट केन्द्रित चाहिँ सुसमाचार प्रचार हुँदैन थियो अनि पवित्र आत्माको काम शक्तिमा चाहिँ त्यहाँनिर प्रचार हुँदैन थियो। त्यस कारणले गर्दाखेरि पावलले जब प्रचार गर्दाखेरि चाहिँ के नजान्ने नै मैले निश्चय गरेका थिएँ, किनभने म चाहिँ मसँग जति नै बाहिरी कुराहरू ज्ञान भए तापनि मैले चाहिँ मात्र यीशु ख्रिस्ट चाहिँ क्रुसमा टाँगिएको कुराहरू बाहेक अरू केही नजान्ने चाहिँ नै मैले निश्चय गरेको थिएँ। अब तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्पसाद आए, मेरो उपदेश र सन्देश घात लाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन तर पवित्र आत्माको शक्ति र पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। यहाँनिर पावलले यहाँनिर किन पावल आफ्नै डर र कम्पसाद आए, किन पावलले आफ्नो शक्तिमा आफूले ज्ञानमा चाहिँ अनुभवमा चाहिँ प्रचार गर्नु भएन भन्दाखेरि हामी यहाँनिर पाउँदछौँ, किनभने मानिसहरूलाई आफ्नो बारेमा आफूले पाएको ज्ञान आफ्नो खुबी अनुसार चाहिँ त्यहाँनिर प्रचार गर्नुभयो भने ख्रिस्ट केन्द्रित चाहिँ तिमीहरू हुँदैन थियो, तिमीहरूले चाहिँ ख्रिस्ट केन्द्रित सुसमाचार पाउँदैन थियो, तिमीहरूले चाहिँ मेरो ज्ञानमा चाहिँ विश्वास गर्थ्यो, मेरो अनुभवमा चाहिँ विश्वास गर्थ्यो, जस कारणले गर्दा मेरो बुद्धिले प्रचार गरेको भएदेखि, ठुलो ठुलो बुद्धिमा चाहिँ प्रचार गरेको भएदेखि ख्रिस्टलाई विश्वास, तिमीहरूको विश्वास चाहिँ अथवा कोरिन्थको विश्वासीहरूको विश्वास, मानिसहरूको विश्वास चाहिँ मानिसको बुद्धिमा हुन्थ्यो है। त्यस कारणले गर्दा पावलले चाहिँ आफ्नो बुद्धिका कुराहरूले प्रचार गरेन, प्रदर्शन गरेन, त्यहाँनिर चाहिँ पवित्र आत्माको शक्ति र अनि पवित्र आत्माको र पवित्र आत्माको शक्तिमा चाहिँ त्यहाँनिर प्रदर्शन भयो है। यहाँनिर मानिसहरूले त्यही हो, मानिसहरूले चाहिँ मानिसलाई नै विश्वास नगरौँ, अथवा मानिसहरूले मानिसको बुद्धिमा विश्वास नगरौँ र परमेश्वरको शक्तिमा चाहिँ आधारित हो, यसरी चाहिँ मानिसको बुद्धिमा होइन कि परमेश्वरको शक्तिमा चाहिँ आधारित होस्, सुसमाचारलाई चाहिँ पवित्र आत्माको काम, पवित्र आत्माको शक्तिमा चाहिँ हुनका लागि चाहिँ यहाँनिर मानिसहरूले विश्वास गर्नका लागि चाहिँ यसरी पावरले चाहिँ सुसमाचारलाई चाहिँ घोषणा गर्नुभएको हामी यहाँनिर देख्दछौँ। यसरी चाहिँ मानिसमा चाहिँ भर नपर्नका लागि अनि परमेश्वरमा चाहिँ भर पर्नका लागि मण्डलीको चाहिँ विश्वास आशा र भरोसा चाहिँ पावलमाथिको खुबीमा नभएर चाहिँ परमेश्वर माथिको होस् भनेर चाहिँ पावलले यो कुराहरू यसरी चाहिँ घोषणा गर्नुभएको हामी यहाँनिर पाउँदछौँ। सुसमाचार चाहिँ प्रभावकारिता, आफ्नो प्रचार चाहिँ यसरी प्रभावकारिता, ख्रिस्ट केन्द्रित र पवित्र आत्माको शक्तिमा चाहिँ केन्द्रित होस् भनेर चाहिँ पावलले चाहना गरे। यसरी नै मानिसहरू चाहिँ अब पावलसँग पावलको विश्वासमा होइन, पावलप्रतिको विश्वासमा होइन, पावलको शिक्षामा होइन, अथवा पावलको शक्तिमा होइन, चाहिँ ख्रिस्टको पवित्र आत्माको शक्तिमा चाहिँ मानिसहरूले विश्वास गरौँ भनेर पावलले यसरी घोषणा गर्नुभयो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामी पवित्र आत्माको ज्ञान, पवित्र आत्माको शक्ति हामीले यहाँनिर पाउँदछौँ भने अब पवित्र आत्माको ज्ञान, पवित्र आत्माद्वारा प्राप्त हुने ज्ञान चाहिँ स्थायी हुन्छ, यो चाहिँ कहिले पनि मेटेर जाँदैन, यो चाहिँ कहिले पनि भुलेर जाँदैन, यो चाहिँ कहिले पनि परिवर्तन भएर जाँदैन। हामी पाउँदछौँ संसार र यहाँ भएका सबै थोकहरू अनि अस्थिर हुन्छ अथवा भनेको स्थिर हुँदैन, यहाँ संसारमा भएका र संसार र संसारमा भएका सबै थोक चाहिँ अस्थिर हुन्छ, अर्थात् यो चाहिँ स्थिर हुँदैन, यो चाहिँ एकनाशले रहँदैन सधैँ,
यो चाहिँ परिवर्तनशील छ, चाहे भौतिक थोक हुन् चाहे अभौतिक थोकहरू हुन्, चाहे हामी यहाँ प्राकृतिक कुराहरू होस् चाहे मानिसले बनाएका परिमार्जन गरेका कुराहरू होस्, यो चाहिँ स्थिर रहन सक्दैन, यो चाहिँ परिवर्तन भइरहन्छ। है संसारमा ज्ञानको सुरुवात र परिमार्जन भइरहन्छ, चाहे हामीले बनाएका नीति नियम होस् चाहे संविधानका कुरा होस्, सबै कुराहरू चाहिँ परिमार्जन हुन्छ, केही समयपछि फेरि त्यसलाई चाहिँ परिमार्जन गरिन्छ। यसरी चाहिँ संसारको ज्ञान, संसारको बुद्धि चाहिँ स्थिर हुँदैन, अस्थिर हुन्छ, यो चाहिँ परिमार्जन भइरहन्छ, बदलिरहन्छ। त्यस कारण तर परिपक्व भएकाहरूको बिचमा चाहिँ बुद्धिको प्रचार, पवित्र आत्माको ज्ञान चाहिँ प्रचार गर्दछ। यसरी चाहिँ तर परमेश्वरको पवित्र आत्माद्वारा प्राप्त हुने ज्ञान चाहिँ स्थायी हुन्छ, यो चाहिँ स्थिर हुन्छ, कहिले पनि परिवर्तन हुँदैन। हामी यहाँनिर देख्छौँ, तर पाउलले यहाँनिर भन्नुभयो, किनकि भाइ जब तिमीहरू बोलाएका थियौ, तिमीहरू कस्ता थियौ, सरी यहाँनिर हामी पाउँछौँ, तापनि परिपक्व भएकाहरूको बिचमा हामी बुद्धिको प्रचार गर्दछौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय बिति जानेछ। परिपक्व भएकाहरूको निम्ति, विश्वासमा परिपक्व भएकाहरूको निम्ति चाहिँ पवित्र आत्माको ज्ञानको कुरा चाहिँ प्रचार गर्दछौँ, बुद्धिको चाहिँ प्रचार गर्दछौँ। यदि पवित्र आत्माको ज्ञान चाहिँ विश्वासै नगर्ने मानिसहरूको लागि सुनायो भने, प्रचार गर्यो भनेदेखि चाहिँ के हुन्छ, यो चाहिँ एउटा मूर्खता हुन्छ, केही पनि बुझ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामी यहाँनिर चाहिँ पाउलले यही भन्नुभयो, तापनि परिपक्व भएकाहरूको बिचमा हामी बुद्धिको प्रचार गर्छौँ, अर्थात् पवित्र आत्माको ज्ञानको चाहिँ प्रचार गर्छौँ, किनभने यस युगको बुद्धिमा होइन, उनीहरू चाहिँ यस युगको बुद्धिमा होइन, अब यो हुन्छ त्यो हुन्छ भनेर यस युगको बुद्धिमा होइन, न त यस युगका शासकहरूको बुद्धि जो निश्चय नै बिति जान्छ, बिति जाने कुराहरू, बिति जाने बुद्धिका कुराहरूद्वारा होइन, हामी चाहिँ बिति नजाने, नबितिने स्थिर परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धि, पवित्र आत्माको ज्ञान चाहिँ हामी प्रचार गर्दछौँ। संसारको बिति जाने बुद्धिको प्रचार हामी गर्दैनौँ भनेर चाहिँ पाउलले करिन्थको विश्वासीहरूले यसरी भन्नुभयो, मण्डलीलाई चाहिँ यो शिक्षा दिनुभएको हामी यहाँनिर पाउँदछौँ, यहाँनिर हामी पाउँदछौँ। यसरी प्रचार, परिपक्व भएकाहरूको बिचमा चाहिँ बुद्धिको प्रचार गर्दछौँ, पवित्र आत्माको ज्ञानको प्रचार गर्दछन्, तर संसारिक ज्ञानद्वारा बुझ्न खोज्ने यस युगका शासकहरूले चाहिँ ख्रिस्टको महानतालाई बुझ्न सकेन, किनभने उनीहरूले संसारका बिति जाने बुद्धिमा चाहिँ प्रचार गरे, उनीहरू विश्वास गरे, संसारको बुद्धिमा चाहिँ उनीहरूले विश्वास गरे, संसारको बुद्धिद्वारा, संसारको ज्ञानद्वारा चाहिँ उनीहरूले यीशु ख्रीष्टलाई खोजे, अनि त्यसको परिणामस्वरूप त्यहाँनिर के भयो, संसारिक ज्ञानद्वारा बुझ्न खोज्दा यस युगका शासकले ख्रीष्टको महानतालाई बुझ्न सकेनन्, उनीहरू चाहिँ आफ्नो अनि ज्ञानको आधारमा, आफ्नो बुद्धिको आधारमा, उनीहरूले सिकेका पढेका ज्ञानको आधारमा चाहिँ उनीहरूले ख्रीष्ट यीशुको महानतालाई बुझ्न सकेनन्। तर त्यसैले तिनीहरू चाहिँ उहाँलाई चाहिँ क्रुसमा टाँगे, मानिसहरूले के गरे, त्यो समयमा रोमी शासकहरूले यीशु ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगे, उनीहरूले आफ्नै ज्ञान, आफ्नै बुद्धि, संसारिक बुद्धिको मा चाहिँ खोजेको कारणले चाहिँ यीशु ख्रीष्टलाई चाहिँ यीशु ख्रीष्टको महानतालाई बुझ्न सकेन, र त्यहाँनिर के भयो, यीशु ख्रीष्टलाई चाहिँ मानिसहरूले क्रुसमा टाँगे। यो कुरा बुझ्न हामीले यहाँनिर पाउँदछौँ। यसरी चाहिँ यस युगको कुनै पनि शासकले त्यो कुरा बुझेनन्, तिनीहरूले सब बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाँग्ने नै थिएन, तर यसो लेखिएको छ। तर त्यहाँनिर मानिसहरूले, यस युगका मानिसहरूले चाहिँ के गरे, संसारको बुद्धिमा भर परे, संसारको बुद्धिमा चाहिँ विश्वास गरे, जस कारणले गर्दा यसुको महानताले बुझ्न सकेन, यसु ख्रीष्टलाई क्रुसमा टाँगिनु भयो। तर यहाँनिर बच्चाले के भन्छ, यो कुरो बुझ्न हामीले कान र आँखा लगाउने होइन, बुझ्नुभयो, हाम्रो भौतिक कान र आँखा चाहिँ लगाउने होइन, यो पवित्र आत्माको ज्ञान बुझ्नका लागि, पवित्र आत्माको बुद्धि बुझ्नका लागि हाम्रो कान र आँखा चाहिँ लगाउने होइन। यहाँनिर वचन हेर्छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। यहाँनिर पाउँदछौँ हामी त्यो समयमा, अनि त्यस युगका मानिसहरूले, यस युगका मानिसहरूले के गरिरहेको छ, अझै पनि आँखाले देखे मात्रै विश्वास गर्ने, सुनेको कुराहरूमा मात्रै विश्वास गर्ने, अनि यसरी चाहिँ सुनेको कुराहरूमा मात्रै चाहिँ खोजी गर्ने, देखेका कुराहरू मात्रै खोजी गर्ने गरेको हुनाले चाहिँ त्यो समयमा, यीशु ख्रीष्टको समयमा पनि के भयो भन्दाखेरि, मानिसहरूले यसरी आँखाले खोजे, कानले खोजे,
त्यस कारणले गर्दाखेरि उनीहरूले स्पिरिटको महानतालाई बुझ्न सकेन र क्रुसमा टाँगिए। अनि त्यस कारणले पवित्र आत्मामा मन लगाउनु पर्छ यो कुराहरू बुझ्नका लागि, पवित्र आत्माको ज्ञान बुझ्नका लागि हाम्रो कान र आँखाले होइन तर पवित्र आत्मामा चाहिँ हामीले मन लगाउनु पर्छ। यसो ख्रिस्टमा हामीले चाहिँ मन लगाउनु पर्छ, हृदयको आत्मिक आँखा चाहिँ लगाउनु पर्छ, हाम्रो भौतिक आँखा नभइकन हाम्रो हृदयको आँखा चाहिँ हामीले मन लगाउनु पर्छ, किनकि परमेश्वरको विचार बुझ्न परमेश्वरकै आत्मा चाहिन्छ। है परमेश्वरको विचार बुझ्नका लागि, पवित्र आत्माको ज्ञान बुझ्नका लागि हामी पवित्र आत्माको हृदय र पवित्र आत्मामा चाहिँ हामी भिज्नु पर्छ। जसरी चाहिँ हामी यहाँनिर पाउँदछौँ एउटा बालक एउटा बच्चाहरूको अनि विचार बुझ्नका लागि हामी बच्चा चाहिँ खेलिदिनुपर्छ। जब बिरामीको एउटा बिरामीको मर्म बुझ्नका लागि, समस्यामा परेकाहरूको चिन्तामा परेकाहरूको मर्म बुझ्नका लागि, उनीहरूको विचार बुझ्नका लागि हामी त्यस्तै प्रकारको हामी अनुभव गर्नुपर्छ। त्यस कारणले पवित्र आत्माको विचार, पवित्र आत्मालाई बुझ्नका लागि, पवित्र आत्माको ज्ञान बुझ्नका लागि हामी हाम्रो हृदय चाहिँ पवित्र आत्माले भरिनुपर्छ। है त्यस कारणले गर्दा यहाँनिर पावलले चाहिँ यही कुराहरू भन्नुभएको हामी यहाँनिर पाउँदछौँ। तर हामीले हाम्रा निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरको गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। किनकि मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसैले मानिसका विचारलाई बुझ्न सक्दैनन्। यहाँनिर त्यही भन्नुहुन्छ, मानिसहरूको विचार र मानिसहरूको विचार बुझ्नका लागि मानिसहरूको आत्मा नै चाहिन्छ, तर परमेश्वरको विचार बुझ्नका लागि पवित्र आत्मा नै चाहिन्छ। पवित्र आत्माको ज्ञान बुझ्नका लागि हामीमा पवित्र आत्मा नै चाहिन्छ भनेर चाहिँ यहाँनिर वचनले यही भन्दछ। अनि यसरी चाहिँ यसमा विश्वास गर्नेहरूले पवित्र आत्मा पाएका छन्। हामी यहाँनिर पाउँदछौँ यसमा विश्वास गर्नेहरूले चाहिँ के पाएका छौँ, पवित्र आत्मा चाहिँ पाएका छौँ। यसमा विश्वास गर्नेहरूले पवित्र आत्मा पाएका छौँ, जुन पवित्र आत्माद्वारा मानिसले परमेश्वरको अपरिवर्तनशील ज्ञान र बुद्धि चाहिँ प्राप्त गर्दछ। जब यसुमा विश्वास नगर्नेहरूले के पाउँदछ, पवित्र आत्मा पाएको हुँदैन, जस कारणले गर्दाखेरि परिवर्तनशील बित्दै जाने ज्ञानका कुराहरू प्राप्त गर्दछ, बुद्धि ज्ञान चाहिँ प्राप्त गर्दछ भनेदेखि यसुमा विश्वास गर्नेहरूले पवित्र आत्मा प्राप्त गर्दछ, पवित्र आत्माको ज्ञान प्राप्त गर्दछ, जसले चाहिँ अनि अपरिवर्तनशील स्थिर ज्ञान बुद्धि चाहिँ प्राप्त गर्न सक्छ। अनि त्यसैले चाहिँ परमेश्वरको स्थायी आत्मिक सत्यता र हामी यहाँनिर पाउँदछौँ वास्तविक बुझ्न चाहिँ र बुझाउनका लागि चाहिँ उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। हामी यहाँनिर पाउँदछौँ, यहाँनिर हामी विशेष गरेर चाहिँ वरदानहरू उहाँले दिनुहुँदछ, जसले चाहिँ यसमा विश्वास गर्दछ त्यो वरदानहरू उहाँले दिनुहुन्छ, जसले चाहिँ पवित्र आत्माको ज्ञान, पवित्र आत्माको शक्ति, पवित्र आत्माको भरिपूरी बुझ्नका लागि उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ, हाम्रो साथमा पवित्र आत्मा चाहिँ दिनुभएको छ। तर उहाँले चाहिँ विभिन्न कुराहरू हामीलाई जुन कुराहरू हामी प्रचार गर्छौँ ती कुराहरू मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन र पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताको अर्थ खोज्दछौँ। साँच्चै नै हामी वचनको कुराहरू परमेश्वरको वचनलाई हामी बुझ्नका लागि हामी आफ्नै बुद्धिले आफ्नै कुराहरूले हामी यसको अर्थ लगाउन सकिँदैनौँ। हामी अर्थ लगाउँछौँ तर यसको ठिक उत्तर ठिक अर्थ चाहिँ हामीले लगाउन सकिँदैनौँ। तर यहाँनिर पवित्र आत्माको सत्यता बुझ्नका लागि, पवित्र आत्मामा आत्मिक सत्यता बुझ्नका लागि आत्मिक शक्तिमा शक्ति आत्मिक शब्दहरूमा चाहिँ हामी के पाउँदछौँ, आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। यसरी जब हामी पवित्र आत्माको भरिपरिमा हुन्छौँ सबै कुराहरू सत्यताहरूको अर्थ चाहिँ हामी खोल्न सक्दछौँ। जो मानिस आत्मिक छैन त्यसले चाहिँ परमेश्वरका आत्माको कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। यहाँनिर भन्नुभएको छ जस्तो चाहिँ जो मानिस चाहिँ आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन। पक्कै पनि जो मानिसले यसोमा विश्वास गर्दैन, परमेश्वरको वचनमा चाहिँ विश्वास गर्दैन, ती मानिसहरूले परमेश्वरको ज्ञान परमेश्वरको कामलाई बुझ्न सक्दैन, पवित्र आत्माको कामलाई बुझ्न सक्दैन। आज हामी विश्वास गरिरहेको छ, अब हामी विश्वासहरू विश्वासीहरूको बिचमा के छ, परमेश्वरले के दिनुहुन्छ भने पवित्र आत्मा दिनुभएको छ। त्यस कारणले गर्दा हामी परमेश्वरको पवित्र आत्माको ज्ञानलाई बुझ्दछौँ, पवित्र आत्माको शक्तिमा पवित्र आत्माको भरिपरिमा उहाँको उपस्थितिमा हामी सत्यता आत्मिक सत्यताहरूले हामी खोल्न सक्छौँ, अर्थ चाहिँ हामी खोल्न सक्दछौँ। उहाँले नै हामीलाई आत्मिक रीतिले चाहिँ चिन्नका लागि वचनका कुराहरू
परमेश्वरका मानिसहरूको हृदय बुझ्नका लागि उहाँले के गर्नुहुन्छ, हामीलाई आत्मिक जीवन चाहिँ दिनुभएको हामी यहाँनिर पाउँदछौँ। यसरी चाहिँ ऊ आत्मिक मानिसले सबै कुरा जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन, किनकि कसले प्रभुको मनलाई जाँचेको छ र कसले उहाँलाई सिकाउन सक्छ, तर हामीसँग त ख्रिस्टको मन छ। है, ख्रिस्टको मन हुनेहरूसँग, आत्मिक हृदय हुनेहरूसँग आत्मिक जाँच गर्न कुनै पनि मानिसले जाँच गर्न सक्दैन, अर्थात् यीशु ख्रिस्टलाई कसैले पनि जाँच गर्न सकिँदैन। यीशु ख्रिस्टलाई जाँच गर्न खोज्नेहरू धेरै भए, परमेश्वरको जाँच गर्नेहरू धेरै आए, तर कसैले पनि त्यो जाँचमा चाहिँ अनि फेल गराउन सकेन। यीशु ख्रिस्टलाई कसैले पनि अनि यहाँनिर जाँच गर्न सकेन। त्यस कारणले गर्दा यहाँनिर पनि पवित्र आत्मा पाएका मानिसहरूको जाँच गर्न मानिसले सक्दैन, मानिसको ज्ञानले सकिँदैन, मानिसको बुद्धिले सक्दैन। पवित्र आत्मा पाएकाहरूको लागि, पवित्र आत्माको ज्ञान भएकाहरूको निम्ति चाहिँ परमेश्वरले नै जाँच गर्नुहुन्छ, सबै कुराहरू चाहिँ खोज्नुहुन्छ। यसरी चाहिँ आज हामी यहाँनिर विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, अनि पवित्र आत्माको काम है, पवित्र आत्माको काम र पवित्र आत्माको शक्ति, पवित्र आत्माको ज्ञान चाहिँ हामी विश्वासीहरूको लागि एकदम महत्त्वपूर्ण छ। हामी जे गर्छौँ पवित्र आत्माको शक्तिमा गर्छौँ, है, पवित्र आत्माको काम हामी विश्वासीहरू जे गर्छौँ हामी पवित्र आत्माको शक्तिमा काम गर्छौँ। हामी घोषणा गर्छौँ, परमेश्वरको वचनलाई घोषणा गर्छौँ, सुसमाचारलाई हामी घोषणा गर्छौँ, प्रचार गर्छौँ, त्यो सबै हाम्रो शक्तिले होइन, हाम्रो ज्ञानले होइन, हाम्रो बुद्धिले होइन, तर त्यो चाहिँ हामी मात्र हामी परमेश्वरको शक्तिमा, पवित्र आत्माको शक्तिमा चाहिँ हामी घोषणा गर्दछौँ। जसरी पावलले चाहिँ आफू एकदम शक्तिशाली भए तापनि, आफ्नो ज्ञान खुबी भए तापनि, काम गर्ने अनुभवहरू धेरै भए तापनि, उसले आफ्नो अनुभव ज्ञानलाई चाहिँ अनि ज्ञानमा प्रचार नगरिकन उसले मात्र यीशु ख्रिस्ट चाहिँ हामी पापी मानिसहरूलाई बचाउनको लागि क्रुसमा टाँगिनुभयो, यति मात्रै चाहिँ उहाँले चाहिँ प्रचार गर्नुभयो। यीशु ख्रिस्ट केन्द्रित चाहिँ उहाँले आफ्नो प्रचार गर्नुभयो। आज हामी जिउँदछौँ, हामी आफ्नो लाग्यो भने हामी सुनाउँदछौँ, प्रचार गर्दछौँ, सुसमाचारलाई हामी प्रचार गर्दछौँ, हामी मानिस हाम्रो खातिर होइन, अथवा हाम्रो ज्ञानको हाम्रो हामी आफैमा चाहिँ केन्द्रित बनाएर होइन, चाहिँ ख्रिस्ट यीशुमा केन्द्रित बनाएर चाहिँ हामीले प्रचार गर्नुपर्छ। अर्को पवित्र आत्माको ज्ञान चाहिँ परमेश्वरमा विश्वास गर्नेहरूलाई चाहिँ पवित्र आत्मा दिनुभएको छ, जस कारणले गर्दाखेरि हामीले पवित्र आत्माको ज्ञान बुझ्नका लागि पवित्र हृदय हुनुपर्छ, पवित्र आत्माको हृदयले चाहिँ हामी भरिपूर्ण हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले पवित्र आत्माको शब्दहरूलाई, पवित्र आत्मिक शब्दहरूलाई, आत्मिक सत्यताका अर्थहरू हामी बोल्न सक्छौँ। यीशु ख्रिस्टले हामी सबैलाई पवित्र आत्मा दिनुभएको छ, परमेश्वरले हाम्रो हृदयमा पवित्र आत्मा दिनुभएको छ, हाम्रो साथमा पवित्र आत्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले अब परमेश्वरका ज्ञान अथवा आत्मिक ज्ञान आज हामीले प्राप्त गरेका छौँ। त्यस कारणले गर्दाखेरि आज परमेश्वरले यही कुराहरू हाम्रो जीवनबाट चाहिँ फलेको, हाम्रो जीवनबाट चाहिँ फल फलेको चाहिँ उहाँ चाहनुहुन्छ। पवित्र आत्माले भरिएको, पवित्र आत्माका ज्ञानले भरिएको मानिसहरू, व्यक्तिहरू, छोराछोरीहरू भएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरले हामीलाई पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको ज्ञानमा हुर्काउन बढाउनका लागि चाहिँ उहाँले चाहिँ हामीलाई मद्दत गर्नुहुन्छ। हुन्छ, हामी आजको वचन खण्डलाई, सेवालाई हामी यहीँ राख्नेछौँ। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्दै आजको सङ्गतिलाई हामी अन्त गर्नेछौँ।